नमस्कार। ईश्वर पोखरेलद्वारा लिखित माघ 19को अर्को शीर्षकमा हार्दिक स्वागत छ। शीर्षक प्रशासन र सुरक्षा निकायका हाकिमहरू। यस पटकको बन्दी अवस्थामा अन्य विषयहरूसँगै प्रशासन तथा सुरक्षा निकायका हाकिमहरूबारे पनि केही बुझ्ने मौका प्राप्त भयो। उनीहरूसितको व्यक्तिगत चिनारी वा उनका तपसिलका आनीबानीको जानकारी भन्दा पनि ज्यादा खास गरी बहुदलीय व्यवस्थाको पुनस्थापना पछिका 12 वर्षको अवधिमा हुन सकेका र हुन नसकेका वा भनौँ यसबीचका सबल र दुर्बल पक्षहरू हेर्ने एउटा ऐनाको रूपमा यिनलाई मैले बुझ्न चाहे। प्रजातन्त्रको आगमन पश्चात हाम्रो प्रशासन र सुरक्षा निकायको सङ्गठनात्मक संरचनामा के कति सुधार भएको भएन, सुधार कार्यले व्यावहारिक रूपमै परिणाम दिएका छन् कि छैनन्, यी संरचनाहरूमा परम्परागत रूपमा रहँदै आएको नोकरशाही वा लाल फिताशाहीलाई प्रजातन्त्रको उज्यालोले कतिको परिवर्तन गर्न सक्यो, प्रजातान्त्रिक व्यवस्थाले यिनलाई पुनः शिक्षित गर्न सक्यो सकेन, प्रजातान्त्रिक व्यवस्थाका लागि यी अनुपालक रहेनन् आदि विषयमा म केन्द्रित हुन चाहे। योग्यता, इमान्दारिता र निष्ठाको कसीमा राखेर यिनीहरूलाई मैले हेर्न कोसिस गरेँ। आफ्नो पेसाप्रतिको भरोसा र आत्मविश्वासले यी कति परिचालित हुन सकेका छन्, यिनीहरूसितको बसाउठीमा मैले बुझ्न चाहे कस्तो मनोविज्ञानमा बाँचिरहेको छ हाम्रो प्रशासन र सुरक्षा निकाय। म यिनै विषयमा घोत लिन चाहे। बहुदलीय व्यवस्थाको पुनस्थापना पछिको यो कालखण्डको सबैले देख्नै पर्ने र बुझ्नै पर्ने यो महत्त्वपूर्ण विषयसित हाम्रो प्रशासन र सुरक्षा निकाय परिचालित हुन सकेको छ कि छैन, यति बेला बुझ्न हेर्न पर्ने यो विषयलाई मैले विशेष रुचि पनि थियो। सबैलाई थाहा भएकै कुरा हो, नागरिक प्रशासन भएको बेला जिल्लाको व्यक्ति प्रमुख प्रशासक भनेको प्रमुख जिल्ला अधिकारी नै हो। उसैको नेतृत्वमा जिल्लाका शान्ति सुरक्षा सरकारको तर्फबाट आम नागरिकहरूलाई दिनुपर्ने सेवा सुविधा तथा अन्य समन्वयकारी कामहरू समेत अगाडि बढाइरहेका हुन्छन्। ऊ सरकारको यस्तो प्रतिनिधि हो जसले आफ्नो परिभाषित भूमिका पूरा गर्न निष्ठा, सक्रियता, कर्तव्यपरायण, आत्मविश्वासयुक्त भएर जनता र केन्द्रीय सरकारका बीचमा सेतुको काम गर्नुपर्दछ। प्रमुख जिल्ला अधिकारीको काम र भूमिकाबाटै सेवा सुविधा प्राप्त गर्ने जनताले केन्द्रीय सरकारका बारेमा धारणा बनाइरहेका हुन्छन्। शिष्टाचारवश पुरा गर्नै पर्ने उसका अहम दायित्वहरू हुन्छन्। यो पनि उसको प्रमुख कर्तव्यभित्रैको कुरा हो। म राजविराजमा पुग्दा प्रमुख जिल्ला अधिकारीलाई देखिन भेटिन। सुरुमा त उसलाई उनी सदरमुकाममा छैनन् कि भन्ने पनि लाग्थ्यो, तर पछि उनी कहाँ गएका थिएनन् भन्ने थाहा भयो। डिएसपीको नेतृत्वमा सुरक्षा टोली भए पनि प्रमुख जिल्ला अधिकारी भने देखाइ परेनन्। मेरो राति बस्ने विषयलाई लिएर स्थानीय साथीहरूले उनीसित टेलिफोनमा कुरा गर्दै थिए। वास्तवमा रातिको बासको व्यवस्थाका लागि समेत उनीबाट कुनै खास चासोका साथ पहल गरिएन। पछि जसोतसो छेप्राइकाको भग्नावशेष जस्तो गेस्ट हाउसमा रात बिताउने तय गरियो। त्यहाँ मेरा पूर्व परिचित एसएसपी शारदा भक्त रञ्जित रहेछन्। त्यही पुरानो परिचय यस कामको लागि उपयोगी भएको हुन सक्छ। यस काममा प्रशासनिक दायित्वबोध खास गरी केही देखिएन। भोलिपल्ट बिहान अरूभन्दा पनि केही ढिलै ट्र्याकसुटमा पुगेका थिए प्रमुख जिल्ला अधिकारी। मलाई केही अचम्म पनि लाग्यो। कुनै गतिशीलता नभएको हल्का फुल्का तालको खास जिम्मेवारी बोधको भावना नदेखिने मलाई त्यसबेला मनमा लागेको थियो। यस्ता प्रजियाले कसरी जिल्ला हाँक्दा हुन्। त्यस बेलासम्म राजाको 10 बजे घोषणा हुने भन्ने सनसनीपूर्ण समाचार छाइसकेको थियो। मैले उनलाई विशेष केही जानकारी निर्देशन प्राप्त भएको छ भनेर सोधे पनि उनी भन्दै थिए सेना कर्णेलबाट परिस्थिति जटिल भएको जानकारी राति पाएको, मन्त्रालयबाट आउने निर्देशन फ्याक्सबाट आउला, अफिस खुलेपछि मात्र थाहा लाग्छ आदि। नागरिक प्रशासनका प्रमुखको हालत त्यस्तो थियो। त्यस बिहान राजविराजको औद्योगिक क्षेत्रको कार्यक्रम अवधिभर सिडिओ साहबले मसँगै ट्र्याक सुटमै हिँडिरहे। मैले उनीसित थप कुरा गर्न चाहिन। दिउँसो उनैले सही गरेको थुनुवा पूर्जीबाट दिवाकर र जगदीशले सार्वजनिक सुरक्षा कानुन अन्तर्गत जेल चलन हुनु परेको थियो। सायद सुरक्षा निकायका प्रमुखहरूले जिल्ला सुरक्षा समितिको बैठकमा माथिबाट आएका आदेशहरूबारे जानकारी गराए होलान्। भोलिपल्ट मैले पनि उनैले सही गरेको थुनुवा पूर्जी पाएँ। थुनुवा भएर यहाँ बस्दा बस्दै मलाई केही व्यक्तिले सिडिओबारे भनेका थिए जिल्लाका समस्या समाधान गर्ने सम्बन्धमा कुनै योजना हुन्न, कुनै पहल कदमी हुन्न, कसरी काम चल्छ। अत्यन्त सङ्कट झेलिरहेको मुलुकको एउटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको पहल कदमी र योजनाविहीन, उत्साह र सक्रियताविहीन स्थितिका ज्वलन्त दृष्टान्त र राज्य सञ्चालनमा रहेका कमजोरीका एउटा प्रतिनिधित्व पात्र थिए बिचरा सिडिओ साहेब। छेप्राई कार्यालयका प्रमुख अर्थात् शारदा भक्त रञ्जित सगरमाथा अञ्चलका 6वटै जिल्लाका प्रहरी संगठनका प्रमुख भए पनि व्यवहारमा भने तल्लो सगरमाथाका 3 जिल्लाहरू सप्तरी, सिराहा र उदयपुरका प्रमुख जस्ता थिए।
अझ खास गरी भन्ने हो भने सप्तरीमै केन्द्रित थिए उनी। तल्लो सगरमाथाका 2 जिल्लाका एसपी प्रमुख छन् भने उदयपुर र माथिल्लो सगरमाथाका 3 जिल्लाहरू सोलुखुम्बु, ओखलढुङ्गा र कोटाङमा डिएसपीलाई प्रमुख बनाइएको छ। अञ्चलभरिको जगेडा प्रहरी शक्ति वा विशेष आपूर्ति गर्नका लागि खडा गरिएका 4 नम्बर गुल्म राजविराज क्षेत्रका कार्यालय परिसरमै छ। प्रहरीका अञ्चल प्रमुख नियुक्त भएर आएको 6 महिना बितिसक्दा पनि उनी आफ्नो मुकाम जिल्ला प्रहरी जिल्ला सप्तरी छोडेर अरू कुनै जिल्लाहरूमा पुगेका थिएनन्। खास गरी माथिल्लो सगरमाथामा पर्ने विकट 3 जिल्लामा कार्यरत प्रहरी संगठन र त्यहाँको नेतृत्वले कसरी र के आड भरोसामा काम गरिरहेको होला त्यहाँको स्थिति हेरेर देशभरिको प्रहरी संगठनको स्थितिबारे मलाई टिट लागेर आयो। पञ्चायतको आखिरी दशकमा प्रहरी सेना संलग्न एसएसपी रञ्जित 2046 को जनआन्दोलनका आन्दोलनकारीहरूलाई दमन गर्न आफ्नो यास्ता सुलभ ऊर्जा प्रयोग दुरुपयोग गर्न पछि परेनन्। इन्सपेक्टर भएको 5 वर्ष नबित्दै डिएसपी हुन पुगेका उत्साही रञ्जित त्यसबेलाका पञ्चायती प्रशासक, अञ्चलाधीश, सिडिओ र आफै माथिका प्रहरी हाकिमहरूको मिसयुज गर्न खोजेको अनुभव गर्छन्। आन्दोलनको सफलता लगत्तै आन्दोलनकारीहरूले आफूलाई कसरी तारो बनाएका थिए भन्ने केही अप्रिय संस्मरणहरू समेत उनीसित सुरक्षित छन्। कुनै व्यवस्था र सरकारको आदेशमा नै पनि कार्यान्वयनमा विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने अनुभव सँगालेका छन्। अहिले उनले केही पटक विदेशमा तालिम तथा अल्पकालीन सेवामा समेत सहभागी भएकाले अनुभवको क्षितिज फराकिलो बन्दै गएका कारण प्रहरी संगठनमा पेशागत दक्षताको आवश्यकता रहेको कुरा उनलाई लागिरहेको छ। आफ्नै संगठनभित्रका कतिपय पुरातन अभ्यासहरूलाई समेत परिवर्तन गर्नुपर्छ भन्ने मानसिकता रहेका कारण यति बेला प्रहरी संगठनभित्रका कार्यकर्ताहरूले समेत रञ्जितलाई विश्वास र सम्मानका दृष्टिले हेर्ने गरेको देखियो। व्यवहारमा केही उदार र मैत्रीपूर्ण पनि रहेका कारण हुन सक्छ यिनले यस किसिमको यस आर्जन गर्न सकेका हुन्। विगतमा मसित परिचय तथा एकाध पटक भेटघाट तथा कुराकानीहरू भए पनि संस्मरण योग्य रहेका होइनन्। हनुमान ढोका केरकार शाखाको प्रमुख भएर बसेको बेला मेरो घरमा दिउँसै गरिएको ठुलो चोरीको घटनामा छानबिनको लागि यिनले राम्रो सहयोग नपुर्याएको गुनासो मैले त्यति बेला पनि गरेको थिएँ र अझै पनि मलाई प्रहरीका निश्चित मानिसहरूको त्यसबेला मिलिगत रह्यो भन्ने लागिरहेको छ। तर त्यस बेलाको त्यो प्रसङ्गका कारण एसएसपी रञ्जितलाई अहिले पनि त्यही आँखाले हेरिरहन उचित लागेन। मलाई राजनीतिक दलहरूका विरुद्धको दरबारिया प्रचारले यिनलाई पनि प्रभाव नपार्ने कुरै भएन। राज्यको प्रतापी सुशासनको विजय प्रताका फहराईहरूले पो हो कि भन्ने कुराले उनमा कता कता विश्वासको झनक देखिए पनि खुलेर विचारको छलफलप्रति रुचि राख्ने यिनको बानीलाई राम्रै मान्नुपर्छ। राष्ट्रिय अनुसन्धानका हाकिम एकै ठाउँमा लगातार 10 वर्षदेखि कायम छन्। एउटा संवेदनशील कामको क्षेत्रमा एकै ठाउँमा एउटै मानिसलाई यति लामो समय अवधि कायम राख्ने कुरा आफैमा आश्चर्य लाग्दो र गम्भीर पनि हो। एउटै ठाउँमा रहिरहने कुरासित कुनै धेरै कुरा गाँसिएका हुन्छन्। यसै पनि राष्ट्रिय अनुसन्धानको क्षेत्र कसरी दिन प्रतिदिन निष्प्रभावी बन्दै गएको छ भन्ने कुरा जगजाहेर नै छ। माघ 19 गतेको घटनापछि सेनाको चहल पहल र भूमिकाले प्रशासन र प्रहरी संगठनलाई क्रमशः ओझेलमा पार्दै गएको देखिनु यहाँको लागि पनि अस्वाभाविक छैन। सिडिओ साहेब कर्णेल साहेबको सूचनामा कसरी आश्रित बनेका थिए भन्ने कुरा माथि नै उल्लेख गरिसके। दिनदिनै नागरिक प्रशासनले उपहासपूर्ण बनाउँदै गरेको सबैतिर देख्न सकिन्छ। इटहरी स्थित सेनाको पूर्वी पृतना अन्तर्गत सिराहाको चौहरबा र राजविराजमा कर्णेल मातहत सेनामा ब्यारेकहरू रहेका छन्। चौहरबाका कर्णेल बाबुकाजी कार्कीमाथि सिराहा क्षेत्र नम्बर 4 का निवर्तमान सांसदले हत्यामा संलग्नताको गम्भीर आरोप लगाइरहेको र त्यसको छानबिनको माग उठिरहेको बेला सिराहामा केही माओवादी नेताहरू सिद्ध्याउन सफल भएका कारण कार्कीको खोटाङ ऐसलु खर्कमा सरुवा गरिएको रहस्य मैले राजविराज आएपछि मात्र थाहा पाएँ। पछि तिनै कर्णेल कार्कीलाई विशेष तालिमको लागि अमेरिका पठाएको हुँदा उनी फर्किन नआई जेलसम्मका लागि राजविराजका कर्णेल पाठकलाई ऐसलु खर्क पठाइएको रहेछ। म राजविराजमा गिरफ्तार हुँदा यहाँ सैनिक ब्यारेक कर्णेलको सट्टा मेजरले चलाइरहेका थिए। मसित काठमाडौँदेखि नै आएको जमादार गार्डलाई आफ्नो ब्यारेकमा लैजान आएका मेजर रामचन्द्र खत्री त्यही न्युमा मसित भेट्न कोठामा पसेका थिए। उनले खास कुरा त केही गरेनन्। मैले नै बरु सामान्य परिचयको प्रसङ्गमा केही सोधीखोजी गरेको थिएँ। त्यसबेला नै मैले अनुभव गरेँ तिनै मेजरको मुख ताकेर निर्देशनको प्रतीक्षा गरिरहेका थिए। प्रहरी प्रशासनका हाकिमहरू नागरिक प्रशासनको हैसियतलाई माघ 19 को राजाको कदमले कति छेदविच्छेद पुर्याएको छ भन्ने सहजै बुझिन्थ्यो। राजविराज जेलबाट स्थानान्तरण गरी प्रहरी ब्यारेकभित्रको गेस्ट हाउसमा एक्लो बन्दीको रूपमा राख्ने योजनाका साथ माघ 22 गते मलाई लिन गएका एसपी राजबहादुर विष्ट बहुदलीय व्यवस्थाको पुनस्थापनापछि देखा परेका विकृति विसङ्गतिका कारणले अहिले राजकले यो कदम चाल्नु परेको कुरा भेटै विषय बताउँछन्। पार्टीहरूले राम्ररी समीक्षा गरी जनता समक्ष आत्मआलोचना गर्नुपर्छ
भन्ने उनको जोड रहने गरेको छ। यसरी कुरा राखिरहँदा उनी राजाको कदमको औचित्य पुष्टि गर्न लागिरहेका हुन् कि बहुदलीय प्रजातन्त्रले नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्छ भन्ने सदाशय व्यक्त गरिरहेका हुन्। मलाई बुझ्न कठिन हुने गर्छ। ईर्ष्या र परपीडक मानसिकता बोकेर सामान्यकृत रूपमा गरिने भ्रष्टाचारको आम चर्चाकै शैलीमा एसपी विष्ट पनि कुराकानी गर्छन्। यस किसिमको सामान्यकृत टिप्पणी र चर्चाले साँच्चै समस्यालाई समाउन र त्यसको उपचार गर्न सकिन्छ भन्ने मलाई विश्वास कहिल्यै भएन। समस्याको सोलोढोलो वर्णनले जहाँ प्रहार गर्नुपर्ने हो त्यहाँ हुन सक्छ भन्ने मलाई लागेन। विश्लेषण क्षमताको कमी, ईर्ष्या र परपीडक भावका साथ समस्यालाई सामान्यकृत रूपमा प्रस्तुत गर्ने प्रचलनले बहुदलीय प्रजातन्त्र र राजनीतिक दलहरूका विरुद्धमा रहेका प्रतिगामीहरूलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दै आएको हो। माघ 19 को सेरोफेरो यस प्रवृत्ति र प्रचलितबाट कति धेरै गाँसिन पुग्यो, सबै अगाडि प्रष्टै छ। माघ 19 को राजाको कदमपछि बहुदलीय प्रजातन्त्र तथा संविधानलाई व्यवहारत अप्राङ्गिक बनाइयो। अब यी चिजको प्राप्तिका लागि प्रजातन्त्रका पक्षधर सबै शक्तिहरूले संयुक्त रूपमा नयाँ अठोटका साथ अगाडि बढ्नुको अर्को कुनै विकल्प छैन। आत्मचिन्तन र आत्मसमीक्षाबाट निकालिएका निष्कर्षद्वारा निर्देशित हुँदै अगाडि बढ्नुभन्दा अर्को उपाय छैन। तर बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछिका 12 वर्षमा सुरक्षा निकाय र प्रशासनलाई प्रजातान्त्रिक सामान्य आचरण र परिपाटीबाट कति शिक्षित बनाउन सकियो, प्रजातान्त्रिक व्यवस्थाको अपरिहार्य अङ्गका रूपमा यिनलाई कति स्थापित गर्न सकियो। एउटा कटु सत्य के हो भने बहुदलको आगमन पश्चात निर्मित नयाँ संविधानले शाही नेपाली सेनालाई जुन निर्वाचित प्रधानमन्त्रीको अध्यक्षतामा रहने सुरक्षा परिषद अन्तर्गत त गरायो, तर संरचनागत स्वरूप र चरित्रमा आधारभूत परिवर्तन नभएका कारण संविधानमा गरिएको यो व्यवस्थालाई व्यवहारमा प्रभावकारी कार्यान्वयन गरिएन। यहाँसम्म कि ऐन कानुनलाई संविधान सम्बद्ध बनाउने काम समेत गरिएन। सेनालाई प्रजातान्त्रिक सरकारको तर्फबाट स्नेहपूर्ण अभिभावकत्व समेत प्रदान हुन सकेन। व्यवस्था गरिएको एउटा पृथक अङ्गको रूपमा व्यवहार भइरहेको सेनाले महसुस गर्ने स्थिति रह्यो। संविधानमा गरिएको व्यवस्था अन्तर्गत पनि अभिभावकत्व प्रदान गर्ने, पुनः शिक्षित गर्ने र रूपान्तरित गर्ने काम भएन। राष्ट्र, जनता र प्रजातन्त्रप्रति समर्पित व्यावसायिक सङ्गठनको रूपमा यसको पुनर्संरचना गर्ने काम हुन सकेन। यही कारणले आधुनिक शिक्षा पाएका प्रजातन्त्र र राजनीतिका बारेमा केही बुझेका सेनामा भएका नौजवानहरू पनि प्रजातन्त्र र प्रजातान्त्रिक व्यवस्थाप्रति त्यति उत्साहित देखिएनन्। उल्टै प्रजातान्त्रिक व्यवस्थामा अभिभावकत्व गुमाएको जस्तो भयो। उनीहरूलाई माघ 19 को लागि यो कुराले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा बिर्सनुहुन्न। यसैमा उभिएर अहिलेका कतिपय जर्नेलहरू प्रजातन्त्रका विरुद्ध हुकार गर्न समेत पछि परेका छैनन्। प्रहरी सङ्गठन प्रजातन्त्रको आगमनपछि आफूले प्रगति गर्न पाएको महसुस गर्छ। प्रजातन्त्रपछि नै आफूले दुनियाँ देख्न पाएको कुरा अहिले पनि केही प्रहरीका अधिकृतहरू सगौरव भन्ने गर्छन्। तर सँगसँगै तल्लो तहसम्म पनि गरिएको राजनीतिकरणले प्रहरी सङ्गठनलाई कमजोर पारेकोमा उनीहरूको गम्भीर गुनासो छ। राजनीतिक अस्थिरताले सरकार बदलिरहने अनि सरकारहरू, गृहमन्त्रीहरू परिवर्तन हुनासाथ प्रहरी सङ्गठनमा अनेकौँ विसङ्गत कुराहरू भइरहने अहिले पनि भुक्तभोगी प्रहरीका जिम्मेवार पदाधिकारीहरू भन्ने गर्छन्। यस्तो सिलसिलाले प्रहरी सङ्गठनलाई प्रजातान्त्रिक परिपाटीमा कसरी प्रशिक्षित गर्न सकिन्थ्यो त्यो हुनै सक्दैन। राम्रो हुन सकेन। परिणाम के भयो? प्रजातन्त्र विरोधी बहुदलीय व्यवस्था विरोधीहरूले एकातिर प्रहरी सङ्गठनलाई बहुदलीय व्यवस्थाका कट्टर पक्ष पोषणको रूपमा हेरिरहेका छन् भने अर्कोतर्फ आवश्यकता अनुसारको तालिम र हतियारको अभावका कारण क्रमशः हैसियत गुमाउँदै गएका छन् प्रहरीहरू, जसले नेपालको प्रहरी सङ्गठन डरलाग्दो निरहरता झेलिरहेको छ। नागरिक शासनको एउटा महत्त्वपूर्ण अङ्गमा दिनदिनै बढ्दो एक किसिमको निरहरताले माघ 19 को राजाको कदमलाई एक किसिमले सहज बनाइदिएको थियो। यति बेला त नेपाल प्रहरी नागरिक शासनको महत्त्वपूर्ण अङ्गको हैसियत गुमाउँदै गएर अराएको गर्ने उपकरणमा परिणत भइरहेको छ। प्रशासनका अङ्गहरू बहुदलीय प्रजातन्त्रसित नजिकको सम्पर्कमा त रहे, यसबीचका सबल दुर्बल पक्षहरूसित परिचित पनि बने, तर राजनीतिकरणको अवाञ्छनिक प्रभावका कारण सिङ्गो प्रशासन सबल र प्रभावकारी बन्न सकेन। तत्कालको राजनीतिक स्वार्थ होइन, बृहत प्रजातान्त्रिक परिपाटी प्रतिको प्रतिबद्धता र पेसागत दक्षतालाई अगाडि बढाउने काम पनि हुन सकेन। यस्तो स्थिति र पृष्ठभूमिमा सुरक्षा निकाय र प्रशासनिक अङ्गहरू प्रजातन्त्र प्रतिको प्रतिबद्धतामा ज्यादै कमजोर देखिन पुगेका छन्। यस्तो स्थिति माघ 19
27 गतेको राज्यको कदमका लागि अनुकूल आधार हो भने प्रजातान्त्रिक शक्तिहरूले लिनुपर्ने गम्भीर शिक्षाको विषय पनि हो। मैले यहाँ सुरक्षा निकाय र प्रशासनिक क्षेत्रमा कार्यरत केही व्यक्तित्वहरूको संक्षिप्त प्रसङ्ग उठाएको हुँ। यी त केही प्रतिनिधि पात्रहरू मात्र हुन्। आम रूपमा सबैमा प्रजातन्त्रप्रति न आमापट्टिको न मामापट्टिको जस्तो नाता देखिनु दुःखद विषय हो। यस्तो हुनुमा प्रजातन्त्र विरोधी तत्त्वहरूको कुटिल चाल त रह्यो नै, प्रजातान्त्रिक व्यवस्थाले पनि यिनलाई रूपान्तरित र आश्वस्त पार्न नसकेको कुरा हामी सबैका लागि गम्भीर तथा महत्त्वपूर्ण शिक्षाको विषय बन्नुपर्छ। आगामी दिनका लागि प्रजातन्त्रवादीहरूले लिनुपर्ने यी महत्त्वपूर्ण शिक्षाका विषयहरू हुन्।